नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोलीले यही अङ्ग्रेजी महिना सेप्टेम्बरको 21 तारिकदेखि 29 तारिकमा चाइनिज ताइपेमा हुन लागेको अन्डर 20 एसियन कप क्वालिफायरमा सहभागिता जनाउँदैछ। लगभग दुई हप्ता अगाडि मात्रै आफ्नै घरेलु मैदानमा अन्डर 20 साप च्याम्पियनसिप खेलेको नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोलीले अब भने अन्डर 20 एसियन कप छनौट खेल्न लागेको हो र उक्त अन्डर 20 एसियन कप क्वालिफायरको लागि नेपाली टोलीको घोषणा भइसकेको छ। चाइनिज ताइपेमा एफसी अन्डर 20 एसियन कपको लागि नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोलीमा परेका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। गोलरक्षकमा अमित टमाटा, जियारात, शेख र क्रिशल मोक्तान। डिफेन्डरमा आयुष तिमिसिना, अश्विन घोरासैनी, बिक्रम तामाङ, निर्मल बल, राम थापा, सबिन घिमिरे, सेमन्ता थापा र दीपक थापा मगर। त्यसै गरी मिडफिल्डरमा अविनाश स्याङतेन, कुशल देउबा, लच्छु थापा, सरोज दलामी, प्रशान्त लक्षम रहेका छन् भने अग्रपंक्तिका खेलाडीमा अनिल बमजन, धनसिंह विखे, धर्मेन्द्र कुंवर, निमा वाङदेल तामाङ, निरज कार्की, समीर तामाङ र निराजन धामी रहेका छन्। सेप्टेम्बरको 21 तारिकमा हुन लागेको एसियन कप क्वालिफायरमा 45 टोलीले सहभागी जनाउँदैछन्। उक्त 45 राष्ट्रहरूलाई समूह एदेखि समूह जे गरी 10 समूहमा विभाजन गरिएको छ। नेपाल भने 10 समूह मध्ये समूह बीमा रहेको छ। नेपालको समूहमा नेपालसँगै उज्बेकिस्तान, बहराइन, आयोजक टोली चाइनिज ताइपे र कम्बोडिया रहेका छन्। यो एसियन कप क्वालिफायर सन् 2025 चाइनामा हुन लागेको 42 संस्करणको अन्डर 20 एसियन कपमा स्थान बनाउनका लागि हुन लागेको हो। अन्डर 20 एसियन कप क्वालिफायरमा 10 समूहबाट 10 समूह विजेताले सन् 2025 चाइनामा हुने अन्डर 20 एसियन कप खेल्न पाउनेछन्। त्यसै गरी 10 समूहबाट 5 उत्कृष्ट रनर अप टोलीले पनि चाइनामा हुने अन्डर 20 एसियन कप खेल्न पाउनेछन्। यसको मतलब 10 समूहको रनर अप टोलीको गोल र जित संख्या दाजिनेछ। त्यसबाट पनि उत्कृष्ट 5 रनर अप टोलीहरूले एसियन कपमा स्थान बनाउनेछन्। समूह बीमा रहेको नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोलीले सेप्टेम्बरको 21 तारिकमा कम्बोडिया विरुद्ध खेल्नेछ। त्यसै गरी सेप्टेम्बरको 23 तारिकमा नेपालले आयोजक टोली चाइनिज ताइपे विरुद्ध खेल्नेछ। सेप्टेम्बरको 25 तारिकमा नेपालले उज्बेकिस्तान विरुद्ध खेल्नेछ भने सेप्टेम्बरको 27 तारिकमा नेपालले समूह चरणको चौथो तथा अन्तिम खेल बहराइन विरुद्ध खेल्नेछ। आशा छ नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोलीले यसपटकको अन्डर 20 एसियन कप क्वालिफायरमा उत्कृष्ट प्रदर्शन गर्नेछ। नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोलीलाई अन्डर 20 एसियन कप क्वालिफायरको लागि जितको हार्दिक शुभकामना। जय नेपाल, जय नेपाली फुटबल।